यो लाइफ अफ बटरफ्लाई कथाको एउटा पुस्तक चाहिँ काठमाडौँमा पहिले विमोचन भइसकेको है, त्यसपछि गृह विमोचन गरौँ यहाँनिर भन्ने एउटा सल्लाह भयो। मनोज बोगटी हामी सँगै झन्डै जीवनको 30 वर्षसँगै बसिरहेछौँ र उसले सातवटा कविता किताब निकालिसक्दा पनि सबै कालिम्पोङमै गऱ्यो, टमटल गऱ्यौँ, कता कता गऱ्यौँ, अन्त हामीलाई लाग्यो हाम्रो स्रष्टाको सम्मान हामीले गरेनौँ भने अरू कसले गर्ला, सुरु त घरबाटै गर्नुपर्छ जस्तो लाग्यो। र हाम्रो साथीहरू छन्, उहाँहरूसित सल्लाह गऱ्यौँ होइन सबैलाई यतै बोलाउँ, दुःख सुख एउटा कार्यक्रम गरौँ भन्ने लागेर आजको दिनमा तपाईँहरू सबै भेला भइदिनु भयो। म आयोजकको तर्फबाट म अनिल तेलैजा व्हाइट हाउस होमस्टेको केयरटेकरको रूपमा तपाईँहरूलाई सबलाई स्वागत गर्छु र सम्पूर्ण रङ्गोवासीको तर्फबाट पनि तपाईँहरूलाई स्वागत जनाउँछु। यो भेग 1938 यो स्थापित भएपछि एउटा सिन्कुनाको खेती गर्दै हाम्रा 4 पुस्ता यहाँ बसिसकेका छन्। यो कालिम्पोङ जिल्ला बनेपछि कालिम्पोङको सुदूरवर्ती क्षेत्र है, भुटानको सिमानासित जोडिएको यो क्षेत्र यसलाई हामीले एडमिनिस्ट्रेटिभ रूपमा हेऱ्यौँ भने पनि धेरै टाढो, हामी सानो काम गर्नको निम्ति पनि कालिम्पोङ जानुपर्छ या गुरुबथान जानुपर्छ, यसको कनेक्टिभिटी पनि अलिकति दुःख छ, भर्खरै अलिकति रोड बन्यो त्यसले गर्दा पनि अलिकति सुविधा त भएको छ। हामीलाई लाग्यो तपाईँहरू यहाँ आइदिनु भयो भने तपाईँहरू सँगसँगै तपाईँहरू जहाँ जहाँ जानुहुन्छ तब हाम्रो दुःख हाम्रो कथा हाम्रो अवस्था पनि तपाईँहरू सँगसँगै त्यहाँ त्यहाँ पुग्छ र हामीलाई पनि बुझ्छ। यो कालिम्पोङ जिल्लाभित्र एउटा रङ्गो भन्ने ठाउँ पनि रहेछ, जो कालिम्पोङ जिल्लाभित्र रहेछ, किनभने हामी पनि जसरी समग्र भारतमा गोर्खाहरू परिचय सङ्कटबाट गुज्रिरहेका छन् भने हामी पनि यो कालिम्पोङमा परिचय सङ्कटबाटै गुज्रिरहेका छौँ। हाम्रा धेरै जान्नेहरू पनि चिनेकाहरूले पनि के भन्छन् भने बाहिर त डुवर्सबाट पो रहेछन् है भन्छन्। म कालिम्पोङमा आफै पत्रकारको रूपमा 4 वर्ष काम गरेँ, कालिम्पोङको चेप चेप गए अघि साथीलाई भन्दै थिएँ 23 वटै वार्डमा गएँ, कहाँ पानीको नाला बिग्रिएको छ, कसको भोटर आइडेन्टिटी कार्ड बनेको छैन, सब खोजे तर मलाई नै परिचयको खाँचो पर्न गयो, बाहिर त डुवर्सको रहेछ भन्छ। होइन, हामी त कालिम्पोङ जिल्लामै पर्छौँ। तपाईँहरू कहीँ जानुभयो भने रङ्गोको विषयमा कहीँ सुन्नुभयो भने या कसैले जिज्ञासा राख्यो भने अवश्य भनिदिनुहोस् होला। हामी पनि यहाँनिर दुःख सुख यसरी भुटानको छेउमा बसेको छौँ, साहित्यलाई हामी पनि माया गर्छौँ, स्रष्टाहरूको सम्मान गर्न हामी पनि जान्दछौँ, पाहुनाहरूलाई स्वागत गर्न हामीले पनि सके जति हामीले आफ्नो स्रष्टाहरूलाई सहयोग गर्न सम्मान गर्न सक्छौँ भनेर हाम्रो एउटा सन्देश पनि तपाईँहरू जहाँ त्यहाँ त्यहाँसम्म पुर्याइदिनुहोस् होला। स्वीकार्नुहोस् जस छ केस नम्बर 190 लीलाबहादुर शर्मा हाजिर हो। म जे पनि भन्छु सत्य कुरा भन्छु, सत्य कुराको सिवा केही पनि भन्दिन। भन तिमी त्यस दिन के गर्दैथ्यौ, भन तिमी त्यस दिन के गर्दैथ्यौ। जत्साब, म त बिहानै त्यस दिन 7 माइल दुध पुर्याउनु गएको थिएँ। जत्साब, त्यो क्यान थियो बन्दुक होइन जत्साब, यो हातमा लागेको गोबर हो बारुद होइन जत्साब, म निर्दोष छु जत्साब, मलाई न्याय होस्, म निर्दोष छु जत्साब, मलाई न्याय होस्। भन तिमी त्यसको अघि के गर्दै थियो, भन तिमी त्यसको अघि के गर्दै थियो। जत्साब, म त कुखुराको खोरको लागि छोया काट्दै थिए, कसैलाई मार्न हतियार उधाइरहेको थिएन जत्साब, म त दही दुध अन्डा बेचेर जीविका चलाउने गर्छु जत्साब, बम बन्दुक बारुद बेचेर होइन जत्साब, म निर्दोष छु जत्साब, मलाई न्याय होस्, म निर्दोष छु। म दमाई बिहानै हेर्नुहोस् मेरो अनुहार, बिहानै हेर्नुहोस् मेरो अनुहार कि तपाईँ दिनैभरि हाँसिरहनु हुनेछ। हिँडाउनुहोस् हिँडाउनुहोस् जन्तीको अघि अघि मलाई, जस्तै बाणहरू पनि बिलाउनेछन् मेरो छाती देखेर र छर्नेछन् तपाईँको बाटोमा साइतका सुन्दर फुलहरू। मेरो घोग्रो फुलिएर निस्केको सनैका आवाजले लखेट्नेछन् कुरेर बसेका भूतहरूलाई। म अघि अघि हिँड्दा तपाईँको सबै कुदशा पिउँदै हिँड्छु, म अघि अघि हिँड्दा तपाईँको सबै कुदशा पिउँदै हिँड्छु, तपाईँको जीवनको सबै खतरा म पन्छाउँदै हिँड्छु। बस बस एउटै भूल चाहिँ भुलेर पनि नगर्नुहोस् कि तपाईँले देउतालाई चढाउने पानी मलाई छुन नदिनुहोस्। र कविताको शीर्षक मैले राखेको छु सपनाको मेटाफोर्सिस, अनि तिनवटा रङको कुरा मैले बताइरहेको थिएँ, रातो, पहेँलो र हरियो है। अनि कविता शीर्षक हुन्छ रातो।
बेहिसाब नमिलेका थुप्रै रङहरूको धागो, त्यान्द्रन तुन्द्रुङ गाँजिएको अल्झिएको, किरिङ मिरिङ राता पहेँला हरिया, आँखाहरूले देख्न थालेपछि सपनाहरूको एकहुल गाउँले गीत गाउन थाल्छ बब मार्ले जस्तै। एउटा धुन कस्तो कस्तो चलबलाउन थाल्छ, एउटा धुन कस्तो कस्तो चलबलाउन थाल्छ, समयको हाँगाहरूबाट सुस्तरी सुस्तरी बग्न थाल्छ युद्धको रातो अक्षरहरू, सपनाहरूको एकहुल गाउँले गीत गाउन थाल्छ बब डिलनले जस्तै। ए बुढाबा यो त हाम्रो समय हो, ए बुढाबा यो त हाम्रो समय हो। है, मेरो कविताको शीर्षक छ भीरमाया। भीरमाया एक, कति जोखिम कुरा हो भीरमौरीले भीरमा गोला बनाउनु अनि थोपा थोपा बटुल्दै भीरमह जमाउनु। कति जोखिम कुरा हो भीरमौरीले भीरमा गोला बनाउनु अनि थोपा थोपा बटुल्दै भीरमह जमाउनु। म भीरमाया फुल्नै पर्ने रे नि त समाज नामक एउटा जोखिम भीरमा, अनि म भीरमाया फुल्नै पर्ने रे नि त समाज नामक एउटा जोखिम भीरमा। भीरमा फुल्नु भनेको आफ्नै सपनाको हत्या गर्नु हो, सुन्नुहोस् है, भीरमा फुल्नु भनेको आफ्नै सपनाको हत्या गर्नु हो, मलामी जानु हो अनि सपनालाई घाटमा दफनाइसकेपछि फेरि कहिले अर्को सपना नदेख्नु हो। खासमा भीरमा फुल्नु भनेको ठुलो कुरो होइन, खासमा भीरमा फुल्नु भनेको ठुलो कुरो होइन, हिँड्दा लडिन्छ कि भनी उभिरहनु मात्र हो, पिउँदा मातिन्छ कि भनी नपिउनु मात्र हो। पुरानो वर्ष रिटर्न्स, चेयरमा आन्द्रा भुडी नै हालिनेछन्, माइक अघि गम्भीरतापूर्वक घुट्नेछन् अनि सम्बोधन गर्नेछन् देशको नाममा एक क्षण। हुनेवाला केही छैन पासा, बाबुको मृत्युबोध एक डिग्री बढ्नेछ, भोको पेटको ग्राफले आकाश सुनेछ, फेरि एकपल्ट चेलीको लुगा च्यातिनेछ अनि गम्भीरतापूर्वक सोच्नेछन् आन्द्रा हुने अनि सो एकछिन सोच्ने मात्रै छन्। एउटा खतरा गुन्डा संसार छाड्नेछ, न्युज च्यानलहरू खुसी हुनेछन्, एउटा किसानले डोरीमा आफ्नो घाँटी राख्नेछ, गम्भीरतापूर्वक सोच्नेछन् आन्द्रा भुडी अनि सोच्ने मात्र छन्। आलुको दाम बढ्नेछ, आमाको चिन्ता ग्रेड एको हुनेछ, कसैले निर्ममतापूर्वक कोट्याउनेछ तिम्रो इमोसन, सहरभरि उफार्नेछौ तिम्रो दुखाइ, तिम्रो बेकारी सर्टिफिकेट एक वर्ष बुढो हुनेछ। यो बाहेक हुनेवाला केही छैन पासा। कविताको शीर्षक छ पुरुष। लिङ्गभेदको कोल्टे तराजुको गरुम पल्लामा छु हजुर, हो यो पुरुष प्रधानको समाजमा मै छु हजुर, सरी, हो यो पुरुष प्रधान समाजको गल्लामा मै छु हजुर, तर अग्निपथ सर छ पुरुष हुन यहाँ, तप्त पैतालालाई टेक्ने चिसेनी छैन जहाँ, अकथित उसका व्यथा अनि सङ्घर्षहरू कारण पुरुष रुन प्रतिबन्धित छ यहाँ, कलिला भविष्यलाई दरिलो थाङ्रा दिन बन्दुकको ज्यान सजाएर सीमामा उभिएको छु, अरबी घाममा तुर्किने पसिनाले यता कति सपनाका बिरुवाहरू सिचेको हुन्छ, छोरोको सतरङ्गी सपनालाई रङ पैँचो दिँदा दिँदा आफ्नै सपना बेरङ भएको थाहै भएन हो। र अब मुख्य कार्यक्रम हामी गर्छौँ विमोचनको, यसको निम्ति आमा मन कुमारी छेत्री, उहाँ मनोज बोगटीको आमा हुनुहुन्छ, उहाँलाई म यहाँनिर स्टेजमा गीत गाउँदछु। र लाइफ अफ बटरफ्लाईका प्रेरणाता, जसको कथा सुनेर, जसलाई बुझेर, जससित कुरा गरेर, जसलाई जो सँगसँगै हुर्किएर एउटा मनोज कथा लेख्ने भए, कुनै एउटा यस्तो समय थियो हामी दुई पहिला हिँड्दाखेरि चप्पल फुस्किन्थ्यो पुरानो चप्पल भएर, अहिले मान्छेहरू दस पाइला हिँड्नको निम्ति गाडी खोज्छन्, हामी साँझमा मनोज पुर्याउनु आउँथ्यो पाँच बजी मलाई, हामी सात बजी मनोजलाई पुर्याउनु जान्थ्यो, त्यसरी बिहान हुन्थ्यो, अनि चप्पल चाहिँ दुईचोटि हिँड्दाखेरि फुस्किन्थ्यो, हामी दलगाउँ रङ्गो दलगाउँ रङ्गो दलगाउँ रङ्गो गरिरहन्थ्यौँ, त्यति बेला आमा ढुक्क बसेर यतापट्टि कोठामा बस्नुहुन्थ्यो, हामी मनोजले लामो लामो कविता लेख्थे, रातभरि सुनाउँथे, हामीले केही बुझ्थ्यौँ केही बुझ्थेनौँ, तर मित्रता कविताले भन्दा पनि आत्मीयताले धेरै गाँसियो, पछि लाग्यो यो त कविता गर्नै जन्मिएको मान्छे रहेछ, यसलाई किन कविता गर्नै नदिने, कविताको माहौलहरूलाई बनाइदिनु पर्यो, हामी त कविता गर्न नजान्ने मान्छे, हामीले जे गर्दै गर्न जान्दैछौँ त्यही गरौँ र सहयोग चाहिँ पुऱ्याउँ भन्ने लाग्यो। र उहाँको मनोजको आमालाई मैले स्टेजमा निम्ताएपछि यो
लाइफ अफ बटरफ्लाईका प्रेरणाता मनोजले आफैको किताबमा लेखेका छन्। उहाँको काकी उहाँलाई सुनेर उसलाई लाग्यो उहाँको जीवनको कथा केहीले नै उहाँलाई पछ्याउनु लाग्यो यो कथाले, र म काकी सुमित्र तामाङलाई पनि स्टेजमा निम्ताउँछु। तपाईँ आइदिएर यहाँ हामीलाई एउटा सम्मान दिनुहोस्। उहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा, र उहाँहरूकै हातबाट यो कथा किताब विमोचन गर्न लागिरहेको छौँ। आज यो आधिकारिक रूपमा भारतमा यो कथाको किताब विमोचनको कार्यक्रम भइरहेको छ। यसरी कविताको पुस्तक आज लाइफ अफ बटरफ्लाई व्हाइट हाउस होमस्टे रङ्गोमा आधिकारिक रूपमा सार्वजनिक गरिएको हामी घोषणा गर्दछौँ। मनोजलाई धेरै धेरै धन्यवाद, आमालाई पनि धेरै धेरै शुभकामना, काकीलाई पनि धेरै धेरै धन्यवाद। लाइफ अफ बटरफ्लाई यसको छोटो रूपमा यसलाई भन्यो भने झुसले किरा पनि सुदेनले है सुदेन साथीले भन्नुभएको एउटा बटरफ्लाई बन्नको निम्ति जुन चाहिँ प्रक्रिया चाहिन्छ है झुसले किरा बन्छ त्यसपछि यो के भन्छ अनि अन्तमा मात्र पुतली बन्छ। लाइफ पनि त्यसरी सङ्घर्षमा सङ्घर्ष गरेर मात्र अन्तमा एउटा सुन्दर पुतली बन्छ भन्ने एउटा विचारलाई लिएर यो कविता यो पुस्तक लाइफ अफ बटरफ्लाई। मित्र मनोजलाई धेरै धेरै धन्यवाद। यसैबिच कसैले तपाईँ कसैले मनोजलाई एउटा सम्मानको रूपमा केही खदा सदा लगाइदिनु सक्नुहुन्छ? हामी चाहिँ मनबाट गरौँ भनेर खदा ल्याएनौँ, तपाईँहरूले चाहिँ लगाइदिनु सक्नुहुन्छ है। यो मनोज अलिक अरुमङ्गै छ कि याद नभएको नि हुन्थ्यो भने यसले अलिक परम्परा नमान्ने खालको कुरा गर्छ। लाइफ अफ बटरफ्लाई चाहिँ मेरो जीवनको पहिलो कथा सङ्ग्रह हो। खासमा मैले लेख्न चाहिँ अब सुरु चाहिँ कथाबाटै सुरु गरेको हो। मैले सबैभन्दा पहिला प्रकाशित भएको भनेको चाहिँ मेरो कथा हो, सपना भन्ने कथा थियो। मैले आमालाई कतिपल्ट सुनाएको त्यो कथा, आमाले त्यति गरेर भन्नुभएको थियो तेरो कथै त हो भनेर भन्नुभएको थियो है। मैले त्यो भूमिकामा पनि लेखेको छु त्यो कुरा। सुरु चाहिँ मैले कथाबाट गरेको, तर पछि के भयो भने कविता चाहिँ छोटो मिठो अलिकति चटक्क भन्न सकिने भएर अलिक अल्छे टाइपको कथा चाहिँ निकै समय दिनुपर्छ त्यसलाई लेख्नको लागि। त्यो त्यसै बित्थामा झटपट कथा लेखेर पनि भएन भने जस्तो कथा लेख्नु पऱ्यो, नत्र फेरि अब हाम्रो त यहाँ बाँस हान्ने प्रथा छ, बाँस खाइहालिन्छ। त्यस कारणले अलिकति समय लाग्यो, धेरै पुरानो कथाहरू पनि हो, नछापौँ कि जस्तो पनि लागेको थियो। साथीहरूलाई देखाएँ, त्यो मसिना कथाहरूले बोकेको मुद्दाको पनि माया लाग्यो, मसिना मुद्दाहरूले बोकेको कथा पनि मन पऱ्यो, माया लाग्यो, अनि लगाउनु त भनेर साङ्ग्रिला बुक्स काठमाडौँले यो प्रकाशित गरेको हो। यो मेरो अघिल्लो किताब फिनिक्स बुक्स काठमाडौँले छापेको थियो, पछिल्लो समयमा यो साङ्ग्रिलासँग मेरो अलिकति हेमखेम बढ्यो, प्रकाशकसँग अलिक माने फ्रेन्डली भयो, अनि त्यो रोयल्टीको कुराहरूमा पनि अलिक फ्लेक्सिबल देखियो प्रकाशकलाई। त्यस कारणले गर्दाखेरि अलिकति रोयल्टी राम्रोसँगले आउने जो प्रकाशक हुन्छ त्योसँगै हात मिलाउनु अझै सहज हुने रहेछ भन्ने अनुभव गरियो। र यसरी लाइफ अफ बटरफ्लाई आज तपाईँहरूको समक्षमा मैले यसरी प्रस्तुत गर्न सकेँ। सुरुमा सातौँ श्रेणी पढ्दै गरेको बेलामा मेरो काकाले बिहे गर्नुभएको थियो, अनि मभन्दा अलिकति सेक्सै ठुलो मात्रै, 2 वर्ष जस्तोले ठुलो मात्रै चाहिँ काकी हुनुहुन्थ्यो, एकदमै इन्टिमेट फ्रेन्ड मेरो। त्यतिखेर सानो सानोमा
काकी अहिले मसित हुनुहुन्छ, मेरो एकदमै प्यारो काकी हुनुहुन्छ उहाँ सुमित्र काकी। मैले जस्तै अन्नपूर्ण पोस्टमा कथाको कथा भन्ने आर्टिकलमा पनि उहाँको उहाँलाई उल्लेख गरेको छु, यो किताबको भूमिकामा पनि मैले उल्लेख गरेको छु। खासमा लेख्न मलाई अराउने, पहिलोपल्ट अराउने चाहिँ सुमित्र काकी हुनुहुन्छ। काकीको अलगै कथा छ, हरेक मान्छेसँग कथा हुन्छ। मैले एउटा मान्छेलाई पछ्याउने कोसिस गर्दा 8 कथा भेटाएको मात्र हो। खासमा हामी हरेकसँग आफ्ना आफ्ना कथाहरू छन्, नलेखिएका मात्र हुन्, लेख्ने भेट्यो भने त्यसको पनि माने राम्रो कथा बनिन्छ। तर हरेक मान्छे आफूसँग एक एकवटा कथा बोकेरै हिँड्छ। त्यतिखेर काकी पनि एउटा कथा बोकेरै आउनुभएको थियो, अनि उहाँले मलाई कथा सुनाउनु भयो। मेरो कथा लेख्दैन, उपन्यास बनाएको थियो हामीले त्यो पातला खातामा। पातला खाता नि कस्तो भने, अब हाम्रोमा बेसी खाता पनि हुँदैन थियो, एउटै खातामा अलिक मोटो खाता छ भने भूगोलको पनि तिनै, आदि इतिहासको पनि तिनै, होइन साइन्सको पनि तिनै, त्यस्तो खालको हुन्थ्यो नि त। हरेक के अरे उसको त हाम्रो खाता हुँदैन थियो नि त। ठुलो खाता छ भने 3 जस्तो किताबको एउटा खाता बनिहाल्थ्यो। त्यस्तो खाता उब्रेको, अघिल्लो श्रेणी छोडेको क्लासको उब्रेको लास्टको पन्नाहरू चियातेर है त्यसलाई मजाले काकीले त धागोले सिएर चाहिँ खाता बनाउनुहुन्थ्यो है। अनि त्यो खातामा चाहिँ मेरो कथा लेख्दै बनाओस् भन्नुहुन्थ्यो। मलाई खुसी लाग्छ कि त्यसै कारण मैले काकीलाई अस्ति पनि आएँ, भेटेँ, अघि पनि गएँ, म बारम्बार भेटिरहन्छु काकीलाई। एकदमै सबैबाट अधिक पर बसेर आफ्नो जीवनलाई सेलिब्रेट गरिरहनु भएको छ, दुःख सुखलाई सेलिब्रेट गरिरहनु भएको छ, भोगिरहनु भएको छ आफ्नो जीवन। काकीको आफ्नै जीवन छ, मेरो आफ्नै जीवन छ। आमा त मेरो आमा भएको, मलाई यसरी दुःखै दुःखमा धुलो माटोमा खेलाएर हुर्काउनु मेरो आमा। अनि माध्यमिकसम्म मात्र भए पनि मलाई अक्षर सिकाउने, स्कुल पठाउने मेरो आमा। बाबा अलिकति बदमास हुनुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, मात्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। अब हुन्छ नि त रक्सी खाएपछि अलिकति झगडा, बदमास टाइपको बाउ क्या। अनि त्यो बदमास बाउबाट मलाई अलिकति जोगाएर माउले चिङ्नालाई माया गरे जस्तो जोगाएर मलाई कमसेकम स्कुल पठाउने। नत्र भने त यस्तो पनि छ कि मेरो जुन परिवार थियो त्यतिखेर, त्यस्तो परिवारले स्कुल पनि गएनन्, मेरो साथीहरू स्कुल पनि गएनन्, कमसेकम मलाई स्कुल पठायो। कमसेकम मैले क्लास 10 गरेँ, मैले माध्यमिक मात्रै गरेको हुँ। कमसेकम यो माध्यमिक मलाई नगराइदिएको भए अहिले म यो नेपाली भाषामा, यो नेपाली अक्षरमा लाइफ के अरे बटरफ्लाई, यो त अङ्ग्रेजीमा छ, लाइफ अफ बटरफ्लाई कथा सङ्ग्रह निकाल्न सक्दिनँ थिएँ। 6-6 कविता सङ्ग्रह निकाल्न सक्दिनँ थिएँ। यो भनेको के हो भने, त्यो मैले चाहिँ कमसेकम माध्यमिक मात्रै पढे तापनि मैले पढेका कुराहरू, मैले सिकेको भाषालाई चाहिँ कमसेकम पुरापुरी उपभोग गर्ने मौका पाएँ। त्यो मौका दिने मेरो आमा हुनुहुन्छ, अनि मैले आज आमाको हातबाट यसरी विमोचन गरेँ। बडो खुसी लाग्छ मलाई। अब यो छन् सम्झँदा काकीसँगको छन् त कतिवटा कथा छ हाम्रो क्या त। अनि अब केटाकेटी सानो खुचुरी केटीलाई बिहा गरेर लिएर आएको काकाले, हामी म पनि केटाकेटी, काकी पनि केटाकेटी, हामी त केटाकेटी पुरा मिल्ने। तर भोगाई, जुन भोगाई हुन्छ विवाहित भएर आइसकेकी छैन महिलाको, जुन भोगाई हुन्छ एउटै उमेरको, तर मेरो भोगाईभन्दा कता हो कता बेसी भोगाई बोकेर भित्र गुम्साएर बोकेर आउनुभएको काकी थियो। अनि त्यो कथा चाहिँ जुन छटपट्टि हुन्छ नि मान्छेभित्रको छटपट्टि, त्यो छटपट्टि मलाई सुनाउनु भएपछि मैले लेख्न सुरु गरेको हुँ। अनि लेख्ने बानी मलाई त्यसरी बसेको हो। काकीले मलाई त्यसरी लेख्न नअराउनु भएको हो भने सायदै म लेखनमा हुने थिइनँ होला भन्ने अहिले मलाई लाग्छ। म त्यसकारण पछि फर्केर हेर्दाखेरि आफूलाई खुसी लाग्छ, सौभाग्यशाली लाग्छ। मैले दुईजना यति राम्रा, यति मिठा, यति कोमल, यति प्रेमिल आमा, त्यही आमाहरू पाएको छु। काकी अनि आमालाई धेरै धेरै आभार व्यक्त गर्ने मैले मौका पाएँ, आभार व्यक्त गर्छु। अनि तपाईँहरूले यो कथा जुन चाहिँ छ, यो पढेरै कथा बारेमा तपाईँले थाहा पाउनुहुन्छ। लाइफ काकी, लाइफ बटरफ्लाई हो कि होइन भनेर काकीलाई सोध्न मन लाग्थ्यो क्या मलाई। अस्ति मैले आर्टिकलमा पनि लेखेको थिएँ, साँच्चै नै बटरफ्लाई होला र लाइफ होइन होला। सुदेन कामी मैले मसँग अन्तर्वार्ता गर्दा कसरी चाहिँ बटरफ्लाई हुन्छ लाइफ, लाइफ त झुसिल किरा पनि त हो भने क्या। तर मैले
सङ्घर्षको बेस्ट फर्मलाई मात्रै त्यहाँ उसले गरेकोले बटरफ्लाई भएको. बटरफ्लाई हुनको लागि झुसिल किरा हुनुपर्छ. झुसिल किरा भनेको जीवनको सङ्घर्ष हो. कोही पनि झुसिल किरा नभइकन बटरफ्लाई हुन सक्दैन. कसैले पनि सङ्घर्ष नगरिकन जीवन बनाउन सक्दैन. जीवन सबैको हातमा छ, बनाउनु नबनाउनु. त्यो कला पनि तपाईँको हातमा छ. त्यो कलालाई चाहिँ मैले कमसेकम अक्षर मार्फत तपाईँहरू सामु अभिव्यक्त गर्न मौका पाएको मात्र हुँ.